तपाईको छोरीले जुन किसिमको रोग लागेको छ यो जटिल र नयाँ किसिमको रोग होइन। पूर्णिमाको दिन उसको मस्तिष्कको रोग चरम उत्सर्गमा पुगेको हुन्छ। उसले केवल एउटा पुरुषको मात्र खोजी गर्छ। आफ्नो सेक्सको चाहना पूरा गर्नलाई उसले धेरै हदसम्म माथि जान्छ। मेडिकल साइन्सले प्रुभ गरे अनुसार यसको उपचार विधि दुई किसिमले गर्न सकिन्छ, एउटा सक र अर्को समय। नाइन्टी पर्सेन्ट होप गरौँ ठिक हुन्छ, 10% जे पनि हुनसक्छ, जस्तै पागलपन।